बाबा सनफ्लावर ऑयल शुद्धता यसमै भेटिन्छ। प्रदेश सभाको एउटा ऐतिहासिक कार्यभार हामीले पूरा गरेका छौँ। प्रदेशको स्थायी राजधानी र नामाकरणको विषय प्रदेश सरकारको एउटा जिम्मेवारीको विषय नै थियो। खास गरी मलाई तपाईँहरूका बीचमा एउटा विषय भन्न मन लागेको छ। पत्रकार महासंघ प्रदेश नम्बर 5 आफ्नो एउटा विशेष कार्यक्रम कृष्णस्थल इच्छुकको गृह क्षेत्रमा राखेको थियो। त्यहाँ एउटा विचार प्रकट भएको थियो, यो ठाउँ प्रदेशको स्थायी राजधानी हुँदा कस्तो होला भन्ने खालको विचार प्रकट भएको थियो। आज हामीले त्यो ऐतिहासिक स्थलोलाई, राप्ती उपत्यकालाई प्रदेशको स्थायी राजधानीका रूपमा निर्णय गर्न सफल भएका छौँ। यो हाम्रो प्रदेशको एउटा संगमका रूपमा रहेको ठाउँ प्रदेशको स्थायी राजधानीका रूपमा स्थापित भएको छ। यद्यपि हामी स्थायी प्रदेश निर्माण गर्ने हो, अहिले हामी जहाँ बसेका छौँ त्यसलाई हामी निरन्तर रूपमा कायम राखिरहन्छौँ। जुन बेला स्थायी संरचनाहरू बन्छन् हामी स्वाभाविक रूपमा त्यसपछि मात्रै स्थायी राजधानी भएको ठाउँबाट प्रदेश सरकार सञ्चालन गर्छौँ। र हामीले आज बुटवल भैरवा क्षेत्रलाई वित्तीय राजधानीका रूपमा विकास गर्ने र समग्र कपिलवस्तु परासी र रूपन्देही क्षेत्रलाई पर्यटकीय राजधानीका रूपमा विकास गर्ने मन्त्री परिषदले निर्णय पनि गरेको छ। त्यसले स्वाभाविक रूपमा यस क्षेत्रमा चिन्तित रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गर्छ भन्ने मन लाग्छ। अर्को 6 लुम्बिनीको पहिचानलाई 12 लुम्बिनी प्रदेशका रूपमा स्थापित गरेका छौँ। हिजोसम्म हामी प्रदेश 5 भनेर चिनिन्थ्यौँ, आजदेखि हामी लुम्बिनीवासी भएका छौँ। म सम्पूर्ण लुम्बिनीवासी दाजुभाइ दिदीबहिनीहरूलाई गौरवपूर्ण पहिचान प्राप्त गर्नुभएकोमा हार्दिक बधाई भन्न चाहन्छु। र हामी गर्वका साथ लुम्बिनी प्रदेशका बासिन्दाका हिसाबले यो प्रदेशलाई समृद्ध प्रदेश निर्माण गर्ने अभियानमा जुट्नेछौँ भन्ने खालको प्रदेश सरकारको अठोटलाई पनि म यहाँ प्रकट गर्न चाहन्छु। धन्यवाद।